सरकारको वैधानिकतामा माओवादी केन्द्रले उठायो प्रश्न। सर्वोच्च अदालतको फैसलापछि सरकार अल्पमतमा रहेको दावी। नेकपा एमालेका असन्तुष्ट माधव पक्षले कार्यालयका लागि नयाँ घर खोज्दै अध्यक्ष ओलीले खोजेको नयाँ घरमा नजाने माधव नेपालको भनाई। प्रदेश एकमा माओवादी केन्द्रले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने। मुख्यमन्त्री राई विरुद्धको अविश्वास प्रस्ताव पनि फिर्ता। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलको पद जोग्यो। एमाले खनाल नेपाल समूहका सांसदद्वारा अविश्वास प्रस्तावबाट नाम फिर्ता। प्रधानमन्त्री प्रतिनिधि सभाको बैठकमा नआएकोमा कङ्ग्रेसको आपत्ति। सुरक्षा नपुगेर वा नैतिक खतरा उत्पन्न भएको प्रश्न पार्न आग्रह। अविश्वास प्रस्तावबारे कर्णालीका प्रदेश प्रमुखले गराए मुख्यमन्त्रीको ध्यानाकर्षण। 30 दिनभित्र विश्वासको मत लिनुपर्ने। नेपालमा थप 162 जना कोरोना संक्रमण पुष्टि। 59 जना संक्रमण मुक्त। नयाँ प्रजातिको कोरोना भाइरस फैलिएको भन्दै काठमाडौँ उपत्यका प्रवेश गर्ने नाकाहरूमा एन्टिजेन परीक्षण गरिने। सबै खाले भेला रोक्न सिडिओ कार्यालयलाई निर्देशन। चीनबाट ल्याएको खोप 40 देखि 59 वर्षसम्मका नागरिकलाई दिने सरकारको तयारी। सल्लाहकार समितिबाट परामर्श भइरहेको स्वास्थ्य मन्त्रालयको भनाई। राष्ट्रिय जनगणनाको तयारी तीव्र। 39,000 गणक तथा 8,000 सुपरिवेक्षक परिचालन गरिने। भोकमरी सूचकाङ्कमा नेपाल 73 औँ स्थानमा। सन् 2030 भित्र भोकमरी शून्यमा झार्ने लक्ष्य प्राप्तिमा ढिलाइ हुने। सातै प्रदेशमा प्रदेश निर्वाचन कार्यालय स्थापना। उपसचिवको नेतृत्वमा 9 जना कर्मचारी रहने व्यवस्था। वातावरण प्रदूषणको मापनमा रेड जोनमा रहेको हेटौँडामा विद्यालयहरू खोलिए। विद्यालय बन्द गर्ने सरकारी निर्णयको सरकारी र निजी विद्यालयद्वारा अवज्ञा। एसिड वा अन्य घातक रासायनिक पदार्थको बिक्री वितरणका लागि प्रमुख जिल्ला अधिकारीको अनुमति लिनुपर्ने। अनुमति लिन चाहनेले 25,000 रुपियाँ दस्तुर बुझाउनुपर्ने नियमावलीमा उल्लेख। म्यानमारको सैनिक कुलाई मान्यता दिने गरी बिम्स्टेकको परराष्ट्र मन्त्री स्तरीय बैठक। मानवाधिकार रक्षाका लागि नेपालमा पनि प्रदर्शन। विश्व शान्तिको कामना गरी काभ्रेको नालामा मनाइयो मच्छिन्द्रनाथ जात्रा। पाको पूर्णिमाको भोलिपल्टबाट सुरु हुने जात्रा 3 दिनसम्म मनाइने। रारातालमा पानीको सतह घटेपछि स्थानीयवासी निराश। वातावरण संरक्षणमा ध्यान नदिएका कारण समस्या भएको गुनासो। बागलुङमा होली खेल्ने क्रममा 2 युवकको मृत्यु भएको घटनामा संलग्न भएको आरोपमा 6 जना पक्राउ। थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। टिटो फ्रिटो फ्रुट्सले पाए समेत वुमेन 2021 को उपाधि। महिला उद्यमीहरूको कामको सम्मान र मान्यता दिन प्रतिस्पर्धाको आयोजना। रियल मड्रिडले राख्यो जिडानलाई प्रतिस्थापन गर्न सक्ने प्रशिक्षकको सूचीमा। जारी सिजनको अन्त्यमा जिडानले रियल छाड्ने सम्भावना। शहीद स्मारक सी डिभिजन लिग अन्तर्गत बुधबारका खेलमा चर्च बोइज र झापा विजयी। झापाले महावीर क्लबमाथि निकाल्यो 1-0 कठिन जित। निर्वाचन भए अफगानी राष्ट्रपति धानीले सत्ता छाड्ने घोषणा। शान्ति स्थापनाका लागि अन्तरिम सरकार गठन गर्ने प्रस्ताव। जापानद्वारा म्यानमारलाई दिने नयाँ आर्थिक सहायता रोक्ने घोषणा। हाल सञ्चालनमा रहेका आयोजनामा हुने लगानी भने यथावत। र म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीको स्वास्थ्य अवस्था राम्रो रहेको दावी। आन्दोलनका क्रममा मारिनेको संख्या 520 नाग्यो।